नमस्कार दर्शकवृन्द कार्यक्रम विकासको लागि बहसमा यहाँहरुलाई स्वागत छ म संघीय अधिकारी आज कार्यक्रमको श्रृंखलामा हामीसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ बेदकोट नगरपालिका कञ्चनपुरका मेयर अशोक कुमार चन्द स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद कञ्चनपुर जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका बेदकोट नगरपालिकाको विकासको विषयमा हामी संवाद गर्दैछौँ सुरुवातमा अहिले विकासको अवस्थामा बेदकोट नगरको स्थिति के छ त्यहाँको वस्तुस्थिति कस्तो छ त्यहीँबाटै हाम्रो छलफल सुरु गरौँ न बेदकोट नगरपालिका कञ्चनपुर जिल्लाको सदरमुकामसँग जोडिएको नगरपालिका हो र यो नगरपालिका मूलत विकास निर्माणका सन्दर्भमा हामीले सुरुवातको नगरपालिकाको न्यूनतम मापदण्डलाई हामी पुरा गर्ने क्रममा छौँ जस्तो अब यहाँको खानेपानीको समस्या यहाँको अब बसोबासको कुराहरू यहाँको शिक्षाका कुराहरू त्यो बेदकोट नगरपालिकाको आधारभूत जुन आवश्यकताका चिजहरू छन् ती कुराहरूलाई हामी क्रमिक रूपमा त्यो विकासका चरणहरूलाई पुरा गर्नतर्फ हामी उन्मुख छौँ र यो नगरपालिका साँच्चिकै बेदकोट नगरपालिकालाई समृद्ध र विकासका निमित्त अगाडि बढाउनका निमित्त हामीले यो नगरपालिकालाई सबैभन्दा पहिला यसको मास्टर प्लान बनाएर अगाडि जाने कुरालाई हामीले अगाडि बढाएका छौँ त्यस कारणले यो नगरपालिका विगतमा 3-4 वर्षदेखि सुरुवात भएको कारणले पनि धेरै विकास हुन नसकिरहेको अवस्था पनि छैन तर विकासै नभएको अवस्था पनि होइन यो बिचको अवस्थामा छ र यसलाई यहाँ त्यहाँको स्रोत साधनलाई परिचालन गर्न सकियो र त्यहाँका सबै राजनीतिक पार्टीहरू सबै सामाजिक सङ्घ संस्थाहरू सबै नागरिकहरूको सहयोग रह्यो भने हामी केही समयभित्रै त्यसलाई एउटा समृद्ध नगरका रूपमा अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढेका छौँ अब नगरले जनप्रतिनिधि पाएको छ होइन 5 वर्षको तपाईँको कार्यकालमा बेदकोट नगरीलाई कस्तो किसिमको नगरपालिका बनाउने यसलाई समृद्धितर्फ यहाँले अघि भनिहाल्नुभयो समृद्धितर्फ अगाडि बढाउने जुन तपाईँको योजना छ के छन् त महत्त्वपूर्ण योजनाहरू भनिदिनुहोस् न 5 वर्षको अवधिमा बेदकोट नगरपालिकाको विकास र समृद्धिका निमित्त हामीले सबैभन्दा पहिला 25 वर्ष मास्टर प्लान गृह योजना बनाएर अगाडि बढाउने कुरालाई हामीले अगाडि सारेका छौँ त्यो नगरपालिकामा बेदकोट नगरपालिकामा 50-60 वर्षदेखि बसोबास गर्दै आएका त्यहाँका नागरिकहरू अहिले पनि जग्गा धनी प्रमाण पूजा नपाएर आफ्नो जग्गाको आफू मालिक हुन सकिरहेको छैन हामी जनताको जग्गा अथवा नागरिकको जग्गालाई जनताकै अथवा नागरिककै नाममा गर्नका निमित्त हामी त्यो पहल कदमी गर्नका निमित्त हामीले सुरुवात गरेका छौँ बेदकोट नगरपालिकाको पहिलो कार्य पालिकाको बैठकले पहिलो निर्णय हामीले बेदकोट नगरपालिकामा जो जग्गा धनी प्रमाण पूजा नपाएर रोकिएका घर परिवारहरू छन् जो 35-40% बिचमा रहेको घर परिवारहरू छन् तिनलाई जग्गा धनी प्रमाण पूजा दिनका निमित्त हामीले मास्टर प्लानपछि दोस्रो योजना त्यो रहेको छ त्यसै गरी खानेपानीको समस्या शुद्ध खानेपानीको समस्या त्यहाँ रहेको छ केही आयोजनाहरू अहिले चलिरहेका छन् र केही आयोजनाहरू हामीले थप्ने कुरामा हामीले मन्त्रालयहरूसँग विभिन्न विकास समितिहरूसँग यहाँको राष्ट्रिय योजना आयोगसँग अस्ति देखि काठमाडौँमा हामीले बसेर काम अगाडि सारिरहेका छौँ शुद्ध खानेपानीलाई 5 वर्षभन्दा पनि 3 वर्षभित्र शुद्ध खानेपानी हामी पुर्याउने लक्ष्य हाम्रो रहेको छ अहिले चाहिँ खानेपानीको अभावै छ त्यहाँ अहिले खानेपानीको त्यो चुरेसँग जोडिएको बस्ती पनि हाम्रो छ गाडी घाँस क्षेत्रसँग जोडिएको बस्ती छ जहाँ ह्यान्डपम्पको के अरे उपलब्ध हुँदैन र त्यो अब सही ढङ्गले अब त्यहाँको पानी जनताको पहुँचमा हुँदैन त्यसमा पनि पानी पुगे पनि त्यो शुद्ध खानेपानी नभएको कारणले शुद्ध खानेपानी जुन हाम्रो परिकल्पना छ त्यसलाई पुगाउनका निम्ति हामी 3 वर्षभित्र पिउन योग्य पानी हामी अभाव रहेको छ र त्यसलाई पूर्ति गर्नका निम्ति हामी 3 वर्षभित्र यो काम गर्ने कुरा हामीले अगाडि सारेका छौँ त्यसै गरी महाकाली सिँचाइको तेस्रो चरणको कार्यक्रमले त्यो क्षेत्रको सेवा क्षेत्रमा काम त्यहाँको जग्गाको सिँचाइको काम गरिरहेको छ र त्यो महाकाली सिँचाइको दोस्रो चरणको काम सकिसकेको छ र तेस्रो चरणको काममा पनि यदि हामीले त्यो सिँचाइबाट वञ्चित भएका घर परिवारहरूले वैकल्पिक सिँचाइको व्यवस्था गर्नेतिर हाम्रो ध्यान आकर्षण भएको छ खास गरी घाँडीघाँस बेल्डमा त्यहाँका अब यो भूमिगत यो आर्टिजन बोरिङदेखि लिएर अन्य वैकल्पिक उपायहरू सिँचाइ कुलोको कुरा साना सिँचाइ का आयोजनाहरूलाई पनि ल्याएर सिँचाइको पनि व्यवस्थित गर्ने कुरालाई हामीले अगाडि सारेका छौँ अर्को सबैभन्दा ठुलो समस्या त्यो बेदकोट नगरपालिकामा साना ठुला गरेर 10-12 खहरे साना ठुला खहरे खोलाहरू रहेका छन् नदीहरू रहेका छन् ती नदीहरूको व्यवस्थित ढङ्गले गुरु योजना बनाएर नदी नियन्त्रण गर्नका निमित्त बेदकोट नगरपालिकाले यसै पटक पनि त्यो नीतिगत रूपमा पनि पास गरेको छ र
त्यो आयोजना अहिले त्यहाँ पर्ने जस्तो चौधर नदी रहेको छ, पथरिया नदी रहेको छ, कनकट्टी नदी रहेको छ, गैली नदी रहेको छ, बगुन खोला रहेको छ, अनि झौले खोला रहेको छ लगायतका धेरै नदीहरू, मुसेपानी खोला रहेको छ, यी नदीहरूको एउटा जनताको तटबन्ध कार्यक्रममा हालेर एउटा वृहत योजनाका साथ अगाडि बढाउनका निमित्त हामीले अगाडि सारेका छौँ। नदी नियन्त्रण तटबन्ध कुरालाई पनि हामीले सबै कुरा एकैपटक सम्पन्न गर्न नसके पनि धेरै मात्रामा तटबन्ध कार्यक्रम गर्ने कुरा हामीले अगाडि सारेका छौँ। त्यसै गरी सडक सञ्जाल बेदकोट नगरपालिकाभित्र रहेका सडकहरूलाई पहिलो कुरा त सबै वार्डलाई मा पुग्ने गरेर हामीले सडक के अरे चक्रपथ बनाउन खोजिरहेका छौँ। त्यो चक्रपथको काम सुरुवात भइरहेको छ, त्यसलाई कालोपत्री गर्ने कुराहरूलाई अगाडि सारेका छौँ। त्यसै गरी सबै बस्तीमा पुग्ने सडकहरू, ती बस्तीहरूको सडक सञ्जाल बनाउने कुरालाई हामीले अगाडि सारेका छौँ। सडक सञ्जाल बनाइसकेपछि प्रत्येक ओडाको प्रत्येक बस्तीका मुख्य बाटाहरूमा हामी कालोपत्री गर्ने काम हामी सम्पन्न गर्छौँ। र त्यसै गरी एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त धेरै कुरा सुविधा छ। हामी राजमार्गसँग पनि धेरैवटा जोडिएका छैनन्, राजमार्गसँग ती वडाहरू नजोडिएको अवस्था दिन प्रतिदिन हामीसँग मानवीय क्षतिहरू भइरहेको छ। जस्तो बाढी आइरहेको बेला, नदी आइरहेको बेला, सर्पले टोकेको बेला, सुत्केरीको व्यथा लागेको बेला, अथवा रुखबाट कुनै एक्सिडेन्ट भएर मान्छेले चोटपटक घाइते भइरहेको बेला, अहिले त्यो नदीका कारणले पनि हामी हस्पिटल अथवा स्वास्थ्य उपचार गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले त्यस्तो क्षेत्रमा हामी नदीको पक्की पुलको मुख्य बाटोहरूमा नदीको पक्की पुलको व्यवस्थापन गर्नका निमित्त हामीले त्यो प्रयत्नलाई हामीले अगाडि सारेका छौँ। केही ठाउँमा झोलुङ्गे पुलका लागि पनि हामीले कुराहरू अगाडि बढाएका छौँ। र पाँच वर्षभित्र मुख्य बाटाहरू, चक्रपथहरू र मुख्य ओडाका सबै प्रत्येक ओडामा कम्तीमा पनि त्यो नदीका कारणले सदरमुकामसँग, हस्पिटलसँग अथवा संवेदनशीलसँग त्यो आफ्नो सम्बन्ध जोड्नका निमित्त जुन वञ्चित भइरहेको छ त्यसलाई जोड्नका निमित्त हाम्रो पहलकदमी पक्की पुल र झोलुङ्गे पुलको हामी व्यवस्थापन गर्नेछौँ। त्यसै गरी बेदकोट नगरपालिका सुदूरपश्चिम 7 नम्बर प्रदेशको एउटा पर्यटकीय क्षेत्र पनि हो। त्यहाँ एउटा बेदकोट ताल रहेछ, ऐतिहासिक पौराणिक रूपमा पनि त्यो एउटा बेदकोट ताल रहेको छ। त्योसँग जोडिएको त्यहाँ शिवलिङ्गेश्वर रहेको छ, ऐतिहासिक त्यहाँ एउटा माटोको आकृति, एउटा शिवलिङ्गको मूर्ति जस्तो एउटा माटोको आकृतिहरू, हजारौँ आकृतिहरू छन्, त्यस्तो रहेको छ। त्यसै गरी भमकेश्वर मन्दिर रहेको छ, भमकेश्वर ताल रहेको छ, त्यहाँ आफै एटोमेटिकली त्यहाँ पानी निस्केर 108 धाराहरू छ। त्यो एउटा छुट्टै त्यो किसिमको एउटा त्यहाँको एउटा पौराणिक त्यो किसिमको एउटा पुरातात्विक हिसाबले पनि एउटा त्यो ऐतिहासिक मानिन्छ। अर्को सिद्ध सरोवर ताल, एउटा चुरे पहाडको काखमा एउटा सिद्ध सरोवर ताल रहेको छ। त्यो तालसँगै जोडिएर हामीले त्यहाँ एउटा भ्यू टावर, बेदकोट तालमा पनि भ्यू टावर बनाउने, त्यहाँ पनि एउटा भ्यू टावर बनाउने, त्यहाँबाट भीमालसम्म र तराईका फाँटहरू पनि देख्न सकिने, सजिलै देख्न सकिने त्यो किसिमको एउटा भ्यू टावर बनाउने र त्यसमा केबुल कार पनि सञ्चालन गर्ने हामीले योजना सारेका छौँ। त्यो कुरालाई जोडेर यी 4-5 कुराहरू, जस्तो बेदकोट ताल, शिवलिङ्गेश्वर, भमकेश्वर र सिद्ध सरोवर ताल, त्यसै गरी त्यहाँ एउटा राणा थारू समुदायको एउटा संस्कृति छ र डङ्गौरा चौधरी समुदायको पनि एउटा संस्कृति छ र उहाँहरूको होमस्टे सञ्चालन गर्ने कुरालाई प्रोत्साहन गर्दै त्यो होमस्टेलाई समेत जोडेर त्यहाँको बैजनाथ मन्दिर, सिद्धनाथ मन्दिर, घटाल मन्दिर लगायत जो एउटा धार्मिक पर्यटकीय क्षेत्रहरू छन् तिनीहरूलाई जोडेर पर्यटन क्षेत्र घोषणा गरेर त्यसलाई पर्यटनको प्रबन्धन गर्ने कुरामा 5 वर्षभित्र साँच्चीकै त्यहाँको अरू ठाउँको भन्दा अलिक पर्यटकहरूको एउटा वृद्धि गर्ने, एउटा पर्यटकको आकर्षणको केन्द्र बनाउने कुरालाई हामीले अगाडि सारेका छौँ। अर्को कुरा 7 नम्बर प्रदेशको औद्योगिक क्षेत्र, अहिले कुनै पनि ठाउँमा 7 नम्बर प्रदेशको औद्योगिक क्षेत्र छैन। नेपाल सरकारले औद्योगिक क्षेत्र बेदकोट नगरपालिका वार्ड नम्बर 2 र 3 रहेको छेला दैजी औद्योगिक क्षेत्र भनेर मन्त्री परिषदले पास गरेको छ। केही कारणले त्यो रोकिएको छ। वन मन्त्रालय र वन विभाग र जिल्ला वन कार्यालयका कारणले त्यो वन जङ्गल देखाएको कारणले अहिले समस्या उत्पन्न भएको छ। त्यो हाम्रो कारणको उसमा अहिलेसम्म आइसकेको छैन। हामीले कारण गर्नका निमित्त मैले औद्योगिक क्षेत्र लिमिटेड बालाजुसँग पनि धेरै कुराहरूलाई मैले अगाडि सारेको छु। प्रधानमन्त्रीज्यूलाई हामीले भेट्ने कुरालाई हामीले अगाडि बढाइरहेका छौँ र प्रधानमन्त्रीसँग भेटघाटको कुराहरू भइरहेको छैन, के अरे अहिलेसम्म प्राप्त भएको छैन। हामी त्यो भेट्ने कुरामा छौँ र तत्काल त्यहाँको डिपिआर र इआइए गर्ने कुरालाई 16 गते भाद्र 16 गते कुले 1 महिनाको सूचना पनि बालाजुको औद्योगिक क्षेत्र लिमिटेडले सूचना पनि प्रकाशित गरेको छ। त्यस कारणले पनि त्यो क्षेत्रलाई औद्योगिक क्षेत्र स्थापना गर्ने हाम्रो योजना रहेको छ र प्रधानमन्त्रीज्यू मार्फत वन मन्त्रालय, वन विभाग र जिल्ला वन कार्यालय निर्देशन भएर तत्काल
त्यहाँको जुन औद्योगिक क्षेत्रको जुन जग्गा छ त्यो औद्योगिक क्षेत्रको जग्गालाई भू स्वामित्व अथवा भोगाधिकारको अधिकार दिनका निम्ति बाला के अरे औद्योगिक क्षेत्र लिमिटेड बालाजुका नाममा दिनका निमित्त हामीले प्रधानमन्त्रीजीलाई अनुरोध गरेका छौँ। निश्चित रूपमा पनि त्यो अधिकार हामीले प्राप्त भयो भने त्यहाँ हामी तिन वर्षभित्र बेदकोट नगरपालिकाको त्यो औद्योगिक क्षेत्र स्थापना गरेर त्यहाँ 100 बढी उद्योगहरू साना ठुला मझौला किसिमका उद्योगहरू सञ्चालन गरेर 2500 युवाहरूलाई रोजगारी दिने हाम्रो योजना रहेको छ। त्यसका साथसाथै मैले भने सब सहरकामा सबै किसिमका जस्तो ढल निकासका कुराहरू छन् ढलको कुराहरू छ त्यो कुरा पनि अहिलेसम्म व्यवस्थित हुन सकिरहेको छैन। अब त्यो ढल निकासको कुरालाई पनि यहाँ अहिले अस्ति मात्रै मैले यो भवन विभाग सहरी विकास मन्त्रालय पनि मैले कुराकानी गरेँ उहाँले हामीले बजेट छैन स्थानीय तहमा हामीले पठाइसक्यौँ भनेर भनेको छ तर हामी स्थानीय तहमा 4-5 मन्त्रालयभन्दा त्यहाँ बजेटै आएको छैन। 4-5 मन्त्रालयले बजेट पठाएको छ जस्तो कृषि मन्त्रालय पशु सेवा के अरे पशु मन्त्रालय यो शिक्षा मन्त्रालय अनि स्वास्थ्य मन्त्रालय बाहेक अरूले बजेटै स्थानीय तहमा पठाएको छैन। त्यस कारणले त्यो बजेट कहाँ गएको छ त आज शान्ति मन्त्रालयको बजेट शान्ति मन्त्रालयले धेरै कामहरू थालनी गरेको छ त्यहाँ जस्तो दण्डमा अवस्थामा विद्यालयहरू क्षति भएको स्वास्थ्य चौकी क्षति भएको अथवा विभिन्न सामुदायिक के अरे भवनहरू क्षति भएको नगरपालिका गाउँ विकास समितिहरू क्षति भएको हिजोको अवस्था थियो भने त्यसलाई पुनर्निर्माण गर्नका निमित्त विगतदेखि नै काम गरिरहेको छ। आज त्यो पुनर्निर्माणको काम अहिले रोकिएको छ त्यो बजेट कहाँ गएको छ त भन्दा स्थानीय विकास के अरे स्थानीय तहमा गएको छ। स्थानीय तहमा भन्दाखेरि त्यो बजेट नै छैन। त्यस्तै मैले सहर विकासको बजेट त्यस्तो छ के अरे सिँचाइको बजेट त्यस्तो छ खानेपानी सरसफाइ मन्त्रालयको बजेट छ लगायतका सबै 4-5 मन्त्रालय बाहेक कुनै पनि मन्त्रालयले बजेट नदिएका कारणले त्यहाँ समस्या उत्पन्न भएको छ। त्यस कारणले आर्थिक स्रोत साधनको कमीको अवस्था छ अहिले काम गर्नलाई हो यो नयाँ नगरपालिका भएका कारणले पनि हाम्रा थुप्रै आवश्यकता त हुन्छन् तर पनि बेदकोट नगरपालिकामा आम्दानीको आन्तरिक स्रोतका कारणले पनि अरू नगरपालिकाको त्यहाँ कञ्चनपुर जिल्लामा रहेका पुरानो नगरपालिकाभन्दा अरू नयाँ नगरपालिकाभन्दा राम्रै अवस्था छ तर त्यो आन्तरिक स्रोतका कारणले मात्रै सबै कुराहरू सम्बोधन हुन सक्दैन। जनताका अपेक्षाहरू नागरिकका अपेक्षाहरू तमाम छन् र असीमित छन् र अधिक छन् त्यही कारणले पनि त्यसलाई सम्बोधन गर्नका निमित्त त्यो सानो स्रोत साधनले भ्याउन सकिँदैन। त्यस कारणले यहाँ नेपाल सरकारले जुन किसिमले हामीले बजेट स्थानीय तहमा पठाइसकेका छौँ भनेर उहाँले भनेको छ मैले भनेको छु पार्टीका नेताहरूलाई पनि भनेको छु मान्य सांसदलाई पनि भनेको छु र स्थानीय 753 स्थानीय तहमा कति बजेट पठाइएको छ र त्यो बजेटका बारेमा सदनमा बोल्नु पर्यो र त्यो बजेट कतिवटा कुन कुन मन्त्रालयको कति बजेट हुन्छ कुन तहमा कति बजेट गएको छ र 753 तहमा टोटलमा कति बजेट गएको छ जम्मा जम्मी कति बजेट गएको छ भनेर सदनमा बोल्नु पर्यो। आज कुनै मन्त्रालयको बजेट काटेर अर्थ मन्त्रालयमा राखिएको छ रोकिएको छ तर स्थानीय तहमा पठाएको छैन। स्थानीय तहका असीमित के अरे कामहरू गर्नुपर्नेछ असीमित चाहनाहरू छन् तीलाई सम्बोधन गर्नुपर्नेछ तर त्यहाँ स्रोत साधन नभएको कारणले धेरै समस्या भएको छ। हामी 5 कार्यकालमा त्यहाँको आर्थिक सामाजिक र सांस्कृतिक कुराहरूलाई हामीले अगाडि बढाउँदै भौतिक पूर्वाधारमा हामीले विकास निर्माणको भौतिक पूर्वाधारमा त्यहाँको जग्गा दिने प्रमाण पूजा दिने कुरामा नदी कटानको समस्यालाई समाधान र तटबन्ध बनाउने कुरामा सिँचाइको कुरालाई हामीले व्यवस्थित गरेर सिँचाइ गर्ने कुरामा प्रबन्ध गर्ने कुरामा खानेपानीको शुद्ध खानेपानीको व्यवस्थापन गर्ने कुरामा त्यहाँ सडक सञ्जाल बनाएर सडकलाई अलि व्यवस्थित बनाएर कम्तीमा नगरपालिकाको मापदण्ड अनुसार सडकलाई बनाएर त्यसको कालोपत्री गर्न नसकिने साना सडक के अरे अरू सडकहरूमा हामीले सडक ग्रेभिङ गर्ने कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसै गरी शिक्षाका सन्दर्भमा अहिले शिक्षामा धेरै किसिमको व्यतिथिहरू छन्। शिक्षामा अहिले 21 किसिमका शिक्षकहरू रहेका छन्। 500 तलब खाने शिक्षक पनि त्यही विद्यालयको छानोमुनि पढाउँछ। 700, 1200, 1500, 2000 एउटा विभिन्न बाल विकासका काममा बाल विकासका शिक्षक भनेर जुन बाल शिशुका शिक्षक अथवा विभिन्न नामका जुन शिक्षकहरू बनाएका छन् ती शिक्षक पनि त्यही छानामुनि पढाउँछन्। राहतका शिक्षकहरू दरबन्दीमा रहेका शिक्षकहरू अस्थायी शिक्षकहरू र
दरबन्दीमा रहेका स्थायी शिक्षकहरू पनि त्यही विद्यालयको त्यही छानामुनि पढाउँछन्। एउटाले प्राविको 25,000 तलब पाउँछ, अर्कोले 2500 पनि पाउँदैन, 500मा पढाइरहेको अवस्था छ। त्यसकारणले यो कुरालाई पनि आज हामीले मात्रै चाहेर हुँदैन, एउटा राज्यको त्यो किसिमको पोलिसी निर्माण गर्नुपर्छ। अहिले हामीले पढिरहेको जुन किसिमको शिक्षा छ, यो शिक्षाले आज बेरोजगार मात्रै उत्पादन भइरहेको छ। त्यसकारणले रोजगारमूलक शिक्षा, उत्पादनसँग जोडिने शिक्षा र व्यवहारिक किसिमको शिक्षा अबको शिक्षा नीति बनाउनु पर्छ। त्यसकारणले हामीसँग रहेका युवाहरू, बेरोजगार युवाहरू छन्, ती बेरोजगार युवाहरूलाई पनि रोजगारी दिनका निमित्त 5 वर्ष कार्यकालमा त्यो एउटा नयाँ किसिमको शिक्षा दिएर अहिले पढिरहेका शिक्षालाई पनि कम्तीमा सिपमूलक त्यसलाई पनि अदक्ष जनशक्तिले पनि दक्ष जनशक्ति बनाएर केही रूपमा रोजगारी दिने एउटा थालनी गर्ने, एउटा रोजगारीमा धेरै दिन सकिने कम्तीमा यसको थालनी हामीले गऱ्यौँ भन्ने कुराहरू पनि दिन किसिमको एउटा प्रत्याभूति हामी दिलाउन चाहन्छौँ। त्यसै गरी ज्येष्ठ नागरिकको सम्मानको कुरा, ज्येष्ठ नागरिकको एउटा मनोरञ्जनका कुराहरू, त्यसै अपाङ्गता भएका मानिसहरू, के अरे यो बहिरा हाम्रा भाइ बहिनीहरू रहेका छन्, त्यसै गरी के अरे दृष्टिविहीनहरूका कार्यक्रमहरू, आदिवासी जनजाति महिला लोपुङ्खु समुदायका कार्यक्रमहरू ल्याएर त्यो समुदायलाई सबै समुदायसँग पुर्याउनका निमित्त हामीले 5 वर्षे कार्यक्रम यो ढङ्गले हामीले अगाडि सार्न खोजिरहेका छौँ। हामी औद्योगिक क्षेत्र स्थापना गर्ने सँगसँगै सुदूरपश्चिम र 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा पनि जडीबुडी प्रशोधन केन्द्र रहेको छैन। हामीले जडीबुडी प्रशोधन केन्द्र स्थापना गर्नका निमित्त हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ। त्यहाँ जडीबुटीको पनि प्रशस्त सम्भावना भएको क्षेत्र हो, जङ्गल रहेको छ, चुरे पहाडसँगै हामी जोडिएका छौँ। त्यस कारणले पनि वन पैदावारकै हिसाबले पनि त्यो क्षेत्रमा ढलापडा सङ्कलन गर्ने काठहरू आज के अरे ठुलो मात्रामा सङ्कलन भइरहेको छ। जस्तो सालको काठ, सिसमको काठदेखि लिएर विभिन्न किसिमका काठ, विभिन्न प्रजातिका काठहरू त्यहाँ रहेका छन्। त्यसै गरी हामीसँग जोडिएको, नगरपालिकासँग जोडिएको सुग्लाफाटा आरक्ष छ, जुन एउटा निकुञ्ज रहेको छ। त्यो निकुञ्जसँग हामीले काम सँगसँगै काम गर्न सक्यौँ भने पर्यटनको राम्रो सम्भावना रहेको छ। मैले अघि भने बेदकोट ताल, त्यहाँको होमस्टेका कुराहरू, सिद्ध सरोवर ताल, भूमकेश्वरदेखि लिएर विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूसँगै जोडेर त्यहाँ एउटा यो सुग्लाफाटा निकुञ्जमा रहेका विभिन्न किसिमका के अरे जीव जन्तुहरू रहेका छन्, तिनीहरूलाई पनि पर्यटकहरूले राम्रोसँग अवलोकन गर्ने किसिमको हामीले कार्यक्रम बनाउन सक्यो भने पर्यटन क्षेत्रमा धेरै राम्रो प्रगति हुने सम्भावना छ। त्यसै गरी हाम्रो खहरे ढुङ्गा खोला, के अरे खहरे नदीले हाम्रो बस्तीहरू कटान भइरहेको छ। आज बस्ती घरहरू आज बगरमा सीमित भइरहेका छन्, तर त्यसमा राम्रो सम्भावना पनि छ। ती ढुङ्गा गिट्टी बालुवा हाम्रो नजिकैबाट 500 मिटर टाढाबाट ढुङ्गा गिट्टी बालुवा हामी उपलब्ध हुनसक्छ। त्यो ढुङ्गा गिट्टी बालुवालाई हामीले हाम्रो राम्रोसँग व्यवस्थित गरेर हामीले चाहिने भन्दा बाहेक हामी अरू ठाउँमा पनि दिन सक्छौँ। त्यसको बिक्री वितरणका कुराहरू राम्रोसँग भुछे नहुने किसिमले त्यो कुरालाई पनि व्यवस्थित गर्न सक्छौँ। दोस्रो कुरा, काठका सन्दर्भमा पनि राम्रो किसिमको काठ अथवा वन पैदावार, त्यहाँको 1500 सामुदायिक वनहरू रहेका छन्, व्यवस्थित ढङ्गले सामुदायिक वनले काम गरिरहेको छ। हामीले बेदकोट नगरपालिका अथवा विकास निर्माण गर्ने कामहरू सामुदायिक वन स्वयंले पनि काम गरिरहेको छ र उहाँसँग हातेमालो गरेर हामीले त्यो कामलाई अगाडि बढाउने कुरालाई हामीले अगाडि सारेका छौँ। यी लगायत हाम्रो त्यहाँ सम्भावना भएका उद्योग धन्दा कल कारखानाहरू पनि औद्योगिक क्षेत्र बाहेक पनि त्यहाँ कामहरू भइरहेका छन् र औद्योगिक क्षेत्र स्थापना भयो भने साँच्चीकै सुदूरपश्चिम 7 नम्बर प्रदेशको सुन्दर नगरपालिकाका रूपमा, सुन्दर आर्थिक दृष्टिमा एकदम सबल नगरपालिकाका रूपमा, पर्यटकीय र औद्योगिक पर्यटकीय क्षेत्रको नगरपालिकाको रूपमा हामीले यसलाई चिनाउन खोजिरहेका छौँ। त्यस कारणले यो नगरपालिकाले समृद्धि र विकासका निमित्त हामी सबैसँग आग्रह, पूर्वाग्रह, राजनीतिक प्रतिशोध पूर्वाग्रह राखेर काम होइन, विकासका निमित्त हामी सबैका एजेन्डा साझा एजेन्डा बनाएर जानुपर्छ भनेर हामीले लागिरहेका छौँ। हाम्रो पुँजी पनि हो, सबै राजनीतिक पार्टीलाई मिलाएर, सबै सङ्घ संस्था, सबै नागरिक समाज, सबै विचारका मान्छेहरूलाई मिलाएर जुन जाने संस्कृति हामीभित्र रहेको छ, यसले पनि विकासमा धेरै मद्दत र सहयोग गर्छ भन्ने हामीले सोचेका छौँ। अब विगतमा 20 वर्षसम्म स्थानीय निकाय जनप्रतिनिधिविहीन भयो, अब अहिले स्थानीय तहको रूपमा नयाँ संरचनाका साथ देश अगाडि बढिसकेको छ। जनताहरूको अपेक्षा पनि धेरै छ, आफ्नो गाउँठाउँको विकास अब त होला, अब केही परिवर्तन होला भन्ने एउटा आशा छ। त्यसमाथि तपाईँ युवा पनि हुनुहुन्छ, मेयरको रूपमा के छ जनताहरूको प्रतिक्रिया, अपेक्षा, उनीहरूको माग कस्तो पाउनु भएको छ प्रत्यक्ष कुराकानी गर्दाखेरि? अब बेदकोट नगरपालिका
मात्रै होइन देशभरि स्थानीय तह पहिलो पटकको स्थानीय तहको अनुभूति गरेका छौँ हामी प्रतिनिधिहरूले जनप्रतिनिधिका रूपमा हामी आएका छौँ र जनताहरू नागरिकहरूका अपेक्षाहरू असीमित छन् र अधिक पनि छन् त्यसकारणले पनि ती कुराहरू उहाँहरूका धेरै कुराहरूबाट हामीले कुरा बुझ्दै जाँदा उहाँहरू आफैले समाधान पनि दिनुहुन्छ केही हाम्रा स्रोत साधनहरूका कमजोरीहरू छन् हाम्रा स्रोत साधनहरू थोरै भएका कारणले हाम्रा स्रोत साधनहरू परिचालन राम्रोसँग हामी विगतमा गर्न नसकेका कारणले हाम्रा केही समस्याहरू छन् त्यसकारणले हामी ती स्रोत साधनहरूलाई परिचालित गरेर राम्रोसँग गर्न सक्यौँ भने त्यहाँका नागरिकहरू त्यहाँका जनताहरू सदैव साथ र सहयोग गर्ने पक्षमै छन् र अहिले त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको अहिले वर्षायाममा नदी कटानको समस्या छ त्यहाँ स्याना ठुला गरेर नदी कटानको समस्या छ त्यहाँ तारजाली चाहियो अनि ढुङ्गा चाहियो अथवा त्यसको बजेट दिनु पर्यो अथवा डोजर लगाएर त्यो नदीलाई सिधा पारिदिनु पर्यो ट्र्याक खोलिदिनु पर्यो भन्ने कुराहरू छन् भने अनि बाटो ग्राभिल नभएको कारणले हिलो भइरहेको छ हाम्रा केटाकेटीहरू स्कुली नानीहरू अहिले पनि त्यो जुत्ता नहालिकन स्कुल गइरहेका छन् ग्राभिल गरिदिनु पर्यो अथवा खाल्टाखुल्टीमा ग्राभिल हालिदिनु पर्यो भन्ने यस्तै यस्तै समस्याहरू एउटा पार्टु रहेको छ अर्को कुरा हाम्रो विद्यालयको दरबन्दी नरहेका कारणले आज के अरे निजी स्वरबाट विद्यालयले भार बिहोर्नु परेको छ अब विद्यालयमा अहिले निशुल्क शिक्षा बनेको छ विद्यालयले कुनै पनि किसिमका शुल्क लिने गरेको छैन त्यस कारणले यी निजी स्रोतका शिक्षकहरूको तलब खुवाउने कुराहरू अथवा विद्यालयका कर्मचारीले तलब खुवाउने कुराहरू कहाँबाट हामीले खुवाउने अब सरकार स्थानीय सरकारले नै सबै कुरा गर्नुपर्छ स्थानीय सरकारले नै त्यो गर्नुपर्छ भन्ने किसिमको त्यो किसिमका मागहरू अथवा विद्यालयको बिल्डिङ बनाउनुपर्छ खेल मैदान बनाउनुपर्छ खेलकुद सामग्री दिनुपर्छ खेलाडीहरूको प्रोत्साहन गर्नका निमित्त पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू एउटा सामाजिक क्षेत्रबाट आइरहेका छन् र निश्चित रूपमा पनि उहाँहरूका मागहरू जनताका मागहरू नागरिकहरूका मागहरू हाम्रा समाजका मागहरू ती स्वाभाविक छन् तर ती कुराहरूलाई पुरा गर्नका निमित्त हाम्रो जुन अहिलेको बजेट छ यो बजेटले 1% पनि काम सम्बोधन हुन सक्दैन त्यस कारणले यो बजेट थोरै भयो यो बजेट देख्दाखेरि धेरै ठुलोमा देखिन्छ तर यसमा सामाजिक सुरक्षा भत्ता दिनुपर्ने निशर्त रूप के अरे सशर्त रूपमा अनुदान आएको हुन्छ अथवा विषयगत कारणले आफ्नो कार्यक्रम आफै गरेको हुन्छ त्यसैमा पनि प्रशासनिक क्षेत्रको काम गर्नुपर्ने त्यहाँको कर्मचारी राख्नुपर्ने वडा कार्यालयको के अरे स्थापना गर्नुपर्ने वडा कार्यालयका कर्मचारी विभिन्न क्षेत्रमा लगानी गर्नुपर्ने त्यसको पनि एउटा विभिन्न आदिवासी जनजाति दलित विभिन्न समुदायलाई पनि कम्तीमा राज्यको त्यो मा कुनै न कुनै क्षेत्र नछुटाइकन त्यहाँ विनियोजित गर्नुपर्ने भन्नाले विकास निर्माणका सन्दर्भ र यो पुँजीगत का क्षेत्र ठुल्ठुला भौतिक निर्माणका कामहरू धेरै हुने सम्भावना कम देखिन्छ त्यस कारणले यो बजेट थोरै भएको छ बजेट धेरै हामीले माग गरेका छौँ त्यस कारणले आजको जुन अर्को कुरा पनि हामीले रोकिएको छ जस्तो तलब कुरा क्याम्पसका निजी स्रोतका शिक्षकहरूले अथवा क्याम्पसका सरहरूले त्यो तलब मागिरहेको छ विद्यालय विद्यालय व्यवस्थापन समितिले शिक्षकहरूलाई निमित्त तलब मागिरहेको छ तर त्यो तलब यो बजेटले तलब दिन सक्ने अवस्था छैन त्यस कारणले पनि खर्च गर्ने सन्दर्भमा समस्या छ अलिकति हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा संक्षिप्तमा बेदकोट नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई के प्रतिबद्धता आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ बेदकोट नगरपालिकाका सबै नागरिकहरू त्यहाँका जनताहरू त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने जनताको जुन किसिमको अभिमत दिएर हामीलाई विजय गराउनु भएको छ त्यो अभिमतको हामी कदर गर्दै तपाईँहरूको मतको हामी कदर गर्दै हामी कुनै पनि मानेमा र कुनै पनि बहानामा हामी जनताको प्रतिबद्धतालाई जनताका बिचमा गरेका प्रतिबद्धताभन्दा भाग्ने अवस्था हुँदैन हाम्रा स्रोत साधनहरू हामीले भ्याएसम्म हामी 10 घन्टा होइन 12 घन्टा होइन हामी 18 घन्टा काम गरेर जनताका कामलाई सम्बोधन गर्ने कुरामा जनताका कामलाई हामी अगाडि बढाउने कुरामा नागरिकका कामहरूलाई त्यहाँको बेदकोट नगरपालिका विकास निर्माणका कामहरूलाई आर्थिक भौतिक सामाजिक के अरे विभिन्न समुदायका कामहरूलाई अगाडि सार्ने कुरामा अथवा अगाडि बढाउने कुरामा त्यसलाई सम्बोधन गर्ने कुरामा हामी प्रतिबद्धता व्यक्त गरेका छौँ र हामी भन्न के चाहन्छौँ भने थोरै स्रोत साधनमा पनि अधिकतम काम गर्नका निमित्त सबै राजनीतिक पार्टीहरू त्यहाँका नागरिक समाज अगुवा त्यहाँका सामाजिक सङ्घ संस्था सामुदायिक सङ्घ संस्थाका सबै साथीहरूलाई सबै महानुभावहरूलाई हामीले अनुरोध पनि गरेका छौँ र राजनीतिक दृष्टिकोणले हामीलाई हेर्नु हुँदैन
अब हिजो कुनै पार्टीबाट टिकट लिएर कुनै पार्टीको उम्मेदवार बनेर विजय भएको होला तर अब हामीले पनि त्यो किसिमको व्यवहार त्यो किसिमको आग्रह त्यो किसिमको पूर्वाग्रह हामी जनप्रतिनिधि भएर गर्नु हुँदैन र हामीलाई हेर्ने दृष्टि हामीले गर्दैनौँ भने हामीलाई हेर्ने दृष्टिकोण पनि त्यो किसिमको एउटा निष्पक्षता तटस्थता र त्यो सहयोगीको भूमिका हामी राजनीतिक पार्टीहरूबाट विभिन्न सङ्घ संस्थाबाट विचारबाट विचार विभिन्न विचारबाट विचारमा संलग्न भएका समूह अथवा मानिसहरूबाट हामी त्यो किसिमको सहयोगको अपेक्षा गरेका छौँ र हामीले मत दिएर जिताउनु भएकोमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमाबुवालाई म हार्दिक धन्यवाद दिन चाहन्छु आगामी दिनमा तपाईँहरूको साथमा तपाईँको सहयोगमा तपाईँहरूले भनेका कामहरूलाई हामी गर्नका निमित्त हामी तयार रहेका छौँ र हामीले थप कार्यक्रम एनजिओ आइएनजिओहरूबाट विभिन्न के अरे सरकारका विभिन्न निकायहरूमा पनि हामी ती कामहरूलाई सम्पन्न गर्नका निमित्त हामी निरन्तर रूपमा पहल कदमी गर्ने यहाँहरूका बिचमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु बेदकोट जनताका बिचमा बेदकोट जनताले दिएको जुन किसिमको विश्वास छ जुन किसिमको मत छ त्यो म सदैव यहाँहरूप्रति ऋणी नै रहेको छ र यो सदैव यो कुरालाई अगाडि बढाउनै नाममा विकासका नाममा हामी सबै कुरा हामी सबै राजनीतिक प्रतिशोध होइन राजनीतिप्रति आग्रह होइन विकासका नाममा सबै विकासका लागि सबै राजनीति पार्टीको सँगसँगै भएर अगाडि बढ्ने कुरामा सहयोगी हातहरूलाई अगाडि बढाउने कुरामा हामी बेदकोट नगरपालिकाको जननिर्वाचित प्रतिनिधिको तर्फबाट म फेरि पुनः पनि सबै आम नागरिक समाज राजनीतिक दलका र त्यहाँका सबै मतदातालाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु हस् धन्यवाद यहाँलाई यहाँहरूलाई पनि धन्यवाद यो टिभी टुडे लगायत यो परिवार सबैले पनि मलाई यहाँ बोलाएर जनताका बिचमा नागरिकका बिचमा बेदकोट नगरपालिकाका नगरवासीहरूका बिचमा जुन विचार राख्ने मौका दिनुभयो यसका लागि म यो टिभी टुडे परिवार यहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु दर्शकवृन्द कार्यक्रममा आज हामीले कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दसँग विशेष कुराकानी गर्यौँ यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमा आज बिदा हुन चाहन्छौँ हवस् त नमस्कार. Thank you.